म भरत गौतम काठमाडौँ बुढाइल कण्ठ वार्ड नम्बर 10 राजधानीको बनाउनको निम्ति लाइन बस्दाखेरि अब निकै नै समस्या छ है लामो लामो लाइनमा बस्नुपर्छ अनि त्यहाँ पुगिसकेपछि पनि कर्मचारीले गर्ने व्यवहार जुन छ होइन जनतामाथि नागरिकमाथि होइन अब त्यो चाहिँ अलिकति नमिल्दो खालको छ के अलिकति गाली गर्ने हप्काउने बुझ्नु भएन भन्ने होइन कर्मचारीको व्यवहार सुधार्न चाहिँ जरुरी देखिन्छ अन्त बोलिसकेपछि आएको हो म चाहिँ होइन अहिले आउँदा पनि अब लामो लामो लाइन बसिरहनु परेको छ धेरै बेर लाइनमा कुर्नु परेको छ अब प्रधानमन्त्रीले लिनुभएको इनिसिएटिभ राम्रो होला तर हामीले फिल्डमा जुन भोग्छौँ होइन त्यो चाहिँ अब सुधार हुन सकेको छैन त्यस्तो लाग्छ मेरो नाम चाहिँ आविष्कार पोखरेल हो म चाहिँ सिन्धुल जिल्लाबाट हो अनि तपाईँले चाहिँ जिल्लाबाटै किन पासपोर्ट बनाउनु भएन काठमाडौँ नै किन रोज्नु भयो पासपोर्ट बनाउनु मलाई चाहिँ खासमा इमर्जेन्सी पासपोर्ट चाहिएको थियो म चाहिँ आइएल्स गर्दैछु अनि मेरो आइएल्सको इक्जाम एक हप्तापछि छ अनिखेर त्यसको लागि पासपोर्ट चाहिन्छ नि त अनि त्यही भएर मैले यहाँनिर आएर पासपोर्ट बनाउनु इमर्जेन्सी पासपोर्ट बनाउनु खोजेको तर यहाँनिर आउने बित्तिकै फर्म त एक महिनापछि हुन्छ अरे इमर्जेन्सी पासपोर्ट के अरे इमर्जेन्सी फर्मको लागि त एक महिना त्यो त कसरी इमर्जेन्सी भयो त होइन त्यस्तै त्यस्तै प्रब्लम त यहाँ धेरै नै छ एउटा चाहिँ चेन्ज आएको छ के हो भन्दाखेरि चाहिँ अब जस्तै हामीले पहिला पासपोर्ट फर्म भरिसकेपछि फोटो खिचेपछि एक महिना लाग्थ्यो भने अहिले एक हप्तामै आइरहेको छ नि त हो त्यो एउटा प्रब्लम के अरे सोल्युसन चाहिँ भएको छ तर अरू त अब जस्तै वेबसाइटमा हामीले फर्म भर्न त्यो त धेरै नै प्रब्लम भइरहेको छ नि त बरु यो अफलाइन फर्म हुन्छ नि त्यो दियो भने त हामीलाई धेरै नै सजिलो हुन्थ्यो त्यो प्रोभाइड गरिदियो हुन्थ्यो भन्ने छ पहिला अब फर्मकै 11-12 हजार माग्थ्यो होइन तर अहिले चाहिँ मैले त्यो काहीँनिर पनि देखेन त्यही 250-500 भरिदिइरहनु भएको छ यो पनि चेन्ज देखेँ त्यही नै हो मेरो दीपक बोयलकोटी हो घर चाहिँ लमजुङ हजुर लमजुङदेखि राजधानीको लागि आएको हो पहिला चाहिँ मेरो यहाँ पासपोर्टमा मेरो दीपक नेपाली भन्ने थियो अहिले चाहिँ मैले अब आफ्नो थर राखेर बोयलकोटी बनाएको छु होइन अब हेर्नुहोस् है त्यहाँ परिचय पत्रमा पनि मेरो यहाँ बगाइदिए देख्न सक्नुहुन्छ होइन यो दीपक बोयलकोटी भनेर सबै लेखेको छ नागरिकतामा पनि सबै कुरो छ अब नागरिकतामा पनि यहीँ छ है पुरै हेर्नुहोस् है यहाँनिर चाहिँ अब पुरै छ दीपक बोयलकोटी भनेरै छ अनि उहाँहरूले बिहान के भन्नुभयो भने अब यहाँ हेर्न सक्नुहुन्छ एउटा सिफारिस चाहियो भनेर चाहिँ उहाँले सिफारिस भनेर बिहान गरिदिनु भयो क्या यहाँ सिफारिस चाहियो भन्नुभयो मैले फेरि ओडाबाट पनि गएर अब होइन तपाईँको ए ओडाबाट पनि मैले सिफारिस लिएर आएँ अब उहाँहरूले भनिदिनु पऱ्यो नि त अब मिस्टेक चाहिँ के हो क्या होइन बारम्बार दुःख दिन कुरो त भएन नि त तपाईँको अब 4 दिन भइसक्यो अब 5 दिन कति दिन काठमाडौँमा बस्ने क्या त्यो कुरो चाहिँ उहाँहरूले चाहिँ बुझिदिनु पऱ्यो के चाहिँ मिस्टेक भयो होइन यति यति चिज मिस्टेक भयो भनेर चाहिँ उहाँहरूले चाहिँ पुरै राम्रोसँग चेक गरेर भनिदिनु पऱ्यो क्या हजुर लमजुङबाट चाहिँ लमजुङमै चाहिँ किन बनाउनु भएन पासपोर्ट काठमाडौँ किन धाउनु किन अन्त पहिला म दुबईमा बस्थेँ होइन अब इमर्जेन्सी यहाँ कम्पनीले आइज भनेको थियो अब लमजुङबाट गर्न त केही नभए 2 महिना जति लाग्छ नि त त्यही भएर इमर्जेन्सीमा गर्न खोजेको भएन क्या कोही बेला कति बेला फर्म के मिस्टेक भयो अब परिचय पत्र अनुसारले के अनुसारको मिस्टेक भयो उहाँहरूले चाहिँ त्यो अनुसारले भन्दै थियो हामीलाई सुविधा हुन्थ्यो नि त तर उहाँहरूले त्यो चाहिँ भनिदिनुहुन्न क्या यस्तो भएन मात्र भनिदिनुहुन्छ अब मलाई यहाँ सिफारिस लैजा भने सिफारिस लिएर आयो अब नम्बरहरू पनि नामहरू पनि सबै ठिकठाक छ फर्म भरेको पनि ठिकै छ अलिकति मिस्टेक भयो भनेर अहिले बुझ्न आएको क्या फेरि होइन उहाँहरूको कर्मचारीहरूकै गल्ती हो किन भन्नु न अब उहाँहरूले चाहिँ अब यस्तो यस्तो भयो भनेर उहाँहरूलाई त थाहा हुन्छ नि त फर्म हेर्ने बित्तिकै थाहा हुन्छ नि त यहाँ के मिस्टेक भएछ के भएछ भनेर चाहिँ उहाँहरूले चाहिँ राम्रोसँग थाहा छ नि त तर उहाँहरूले चाहिँ त्यो भनिदिनुहुन्न क्या यस्तो भयो मात्र भनिदिनुहुन्छ क्या अब के चाहिँ उहाँहरूले यस्तो मिस्टेक भएछ तपाईँको यस्तो यस्तो सचार लिएर आउनु भनौँ भने चाहिँ हामीले त्यही अनुसार पोसे चाल्छ नि त आज आउने यो मिस्टेक भयो भनिदिने भोलि आउने यो मिस्टेक भयो भनिदियो भने त हामीलाई त दुःख भयो नि त भन्नु हजुर किनभने त सबै मान्छे काठमाडौँमा बस्नलाई एभाइलेबल त छैन नि त भाडामा बस्न पऱ्यो खान पऱ्यो गाडी भाडा गर्न पऱ्यो दुःख छ नि त तपाईँको अब मैले रिन्युवलमा 17 हजार पैसा खर्च आएर खाना बस्न पऱ्यो यताउति गर्दा 4 दिन गर्दा 25 हजार खर्च हुने भयो त हामीहरूसँग त्यस्तो सम्भव छैन नि त जे हुन्छ भनिदिनु पऱ्यो क्या सरहरूले हेरेर चाहिँ तपाईँहरूको यस्तो मिस्टेक भयो यस्तो चिज लिएर आउनु भनिदिनु भने चाहिँ त्यो अनुसारले हामीले पोस्ट चाल्न सजिलो हुन्थ्यो भन्न चाहिँ भन्न सकिन्थ्यो अब त्यति नै हो नमस्कार मेरो नाम दिपेन्द्र नेउपाने घर सङ्घसभा मेरो चाहिँ पासपोर्ट पहिला यहीँ दिएको थिएँ मैले होइन दिएको हरायो भन्ने कुरा गरेँ उसले अनि अहिले खोजी गर्न म अस्तिको दिन आएको भेटाइएन अनि अब अहिले चाहिँ कसरी चाहिँ निकाल्न सकिन्छ
अब पासपोर्ट त मलाई चाहियो हैन अब देशमै बसिराखेर रोजगार त छैन फेरि रोजगारको लागि विदेशै प्लान हुनुपर्ने हुन्छ अनि हातमा अब पासपोर्ट नभएको विदेश जाने कुरा भयो नागरिकताले विदेश जान सकिँदैन त्यो भएकोले गर्दाखेरि अब अहिले यहाँ लाइन बसिरहेको छु ठिक छ लाइनको लागि त्यस्तो समस्या छैन पालै पालो सिस्टम छ होइन अझ यसलाई चाहिँ के छ भने यो अहिले त मौसम अलिकति चिसो छ होइन लाइन बस्न त्यस्तो कठिन छैन अलिक गर्मी मौसममा चाहिँ हामीलाई एउटा अलिकति लाइन बस्नेलाई कष्ट हुने हिसाबले अथवा एउटा टोकन सिस्टमले टोकन दिने अनि एक ठाउँ बस्ने अलिकति होइन हामीलाई त्यतिसम्म भइदियो भने चाहिँ सबैजनालाई सहज हुन्छ टोकन आउँछ सर आउने त्यसो गर्दाखेरि यहाँनिर भिडभिड पनि हुँदैन होइन सहजीकरणले हामीले काम पुरा हुन्थ्यो भन्ने चाहिँ हाम्रो अलिकति मेरो मनमा लागेको कुरा हो अरू कुरो त छैन अब समस्या म यहाँ सोध्न लागेको छु अब के भन्नुहुन्छ उहाँहरूले मसँग सिर्फ नागरिकता छ अब पासपोर्ट चाहिएको छ मलाई होइन अब उहाँहरूले ढडाबाट निकालेर के दिनुभयो भने निस्केला हो दिनु भएन भने फेरि खोजी गर्नुपर्छ होला त्यस्तै हो अब अरू बाँकी कुराहरू त बुझ्न पाएको छुइनँ बुझिसकेपछि फेरि कुरा गरौँला हजुरले शङ्खा सभामै नपनाएर काठमाडौँ चाहिँ किन इमर्जेन्सीको कुरा हुन्छ अब आफ्नो जिल्लामा भनेको टुकुटु पाइँदैन होइन हामीलाई चाहिँ के हुन्छ भने अलिकति चासो राखिरहेको हुन्छ विदेशको अलिकति छिट्टो अब साथीहरू भएको हुनाले साथीहरूसँग कन्ट्याक्ट हुन्छ अनि ल छिटो गर नि त फलानु फलानु मेन पावरमा चाहिँ आएको छ होइन भनेर कुरा गरेको हुन्छ अनि हामीलाई चाहिँ अब तत्काल जस्तै हप्ता दिन दुई दिन तिन दिनमै पनि हामीलाई चाहिएको हुनाले आफ्नो जिल्लामा त्यो सहुलियत छैन होइन भन्नुहोस् न जस्तै नभएको नि हाम्रो सँगसँग 45 दिन 2 महिना त लाग्छै लाग्छ आउनको लागि त्यो भएकोले अब अहिले तत्कालको लागि नै हामीलाई चाहिने भएकोले इमर्जेन्सी भएकोले राजधानी गर्दा अब काठमाडौँमा छिटो हुन्छ 2 दिनमा 3 दिनमा भन्छ बरु 5,000 बढी खर्च लाग्ला जाउँ त छिटोको लागि गरौँ भन्ने हिसाबले नै गरेको हुन्छ सबैजनाले अब जस्तै म सङ्घसभाको भए होइन पश्चिम कैलाली धनगढीमाबाट नि आउनु भएको छ साथीहरू किनभने ए छिटोको लागि आउने हो छिटोको लागि गर्दाखेरि के हुन्छ भने हाम्रो सहुलियतको लागि यो राजधानी काठमाडौँमा छ छिटो इमर्जेन्सी हुन्छ भन्ने हिसाबले हामीले गर्दै गर्दाखेरि यति चाहिँ के छ भने हाम्रो लागि जस्तै अब यहाँ लाइन बसिरहेको छौँ अहिले त हामीलाई कठिन छैन तर गर्मी मौसममा धेरै कठिन हुन्छ त्यसको लागि चाहिँ अलिकति बस्ने व्यवस्था भएर टोकन सिस्टमले भयो भने धेरै राम्रो हुने हो अब लाइनमा बस्दाखेरि सबैलाई पालो आउँछ पालोले काम गर्न पाइन्छ त्यो नै अब सिस्टम हो होइन मेरो अगाडि घर भन्ने कुराले हुँदैन सबैजनालाई हतारै चाहिएको हुन्छ आएको बेलामा समस्याले नफर्क्यौँ भन्ने कुरा हो म सुनिल कुमार मिश्र म धरानबाट आएको छु पासपोर्ट बनाउनलाई अनलाइन फर्म बाहिरबाट भरियो तर लाइन लाग्दाखेरि भाउचरमा धेरै लाइन भए पनि काम छिटो छिटो भयो रुजु गर्ने ठाउँमा पनि छिटै काम भयो अनि त्यसपछि लास्टमा फोटो लिने ठाउँमा पनि ठिकै भयो तर अब अर्को गुनासो के छ भने मभन्दा हिजै दिएको मान्छेको पासपोर्ट आएर गइसक्यो मलाई यसले 2 दिनसम्म पनि अहिलेसम्म पनि आएको छैन अनि पछि त्यहाँ चेक गर्ने ठाउँमा सोद्धाखेरि कहिले काहीँ हुन्छ अरे होइन त्यति नै हो यो सहजै छ तर कुनै कुनै काममा अलिकति बाहिरबाट मान्छे धरानबाट आएको अब यहाँ होटलमा बस्नु पऱ्यो खानु पऱ्यो अनि त सिरियल बाई हुनु पऱ्यो नि त तर अब हिजै भएको मान्छेको भइसक्यो गइसक्यो म मङ्गलबार पेस गरेको आजसम्म अहिलेसम्म एसएमएस आएको छैन अब यो त कर्मचारीले म त कसरी भन्नु सिस्टमले नै होला नि अब कसैको चाहिँ एक हिजो आयो कि आजै भयो अब 2 दिन पहिले नै दिएको मान्छेको अहिलेसम्म आएको छैन धरानमै चाहिँ किन बनाउनु भएन पासपोर्ट काठमाडौँ किन आउनु भयो धरानमा मेरो अलिकति त्रुटि थियो पासपोर्टमा पहिला म बसिरहेको ठाउँमा जस नागरिकता नम्बर त्यहाँ रिन्यु गर्दाखेरि गलत लेखिदिएको थियो अनि अब मेरो बाइचान्स पासपोर्ट पनि हरायो होइन त्यही भएर धरानमा जाँदाखेरि तपाईँको यहाँ टाइम लाग्छ इन्क्वायरी गर्न सक्छ बरु विभागमै गएर बनाउँदा राम्रो त्यही भएर यहाँ बनाएको त्यो बेलामा त मलाई थाहा छैन तर अहिले लाइन ठुलै भए पनि काम चाहिँ सहजै रूपमा हुँदो रहेछ छिटै भइरहेछ काम तर मलाई लाग्छ अब यस्तो नहुनुमा सायद सिस्टमकै त्रुटि होला कर्मचारीहरूले त गरिरहनु भएको छ जस्तो मैले अनुभव गरेको होइन अझै अब सहज हुन्थ्यो कि भाउचर आफै भर्ने हिसाब हुन्थ्यो भने जस त्यत्रो लाइन लाग्नु पर्दैन थियो जस भाउचर लिनलाई नै ठुलो लाइन लाग्नुपर्छ करिब करिब 1 घन्टा जति लाग्छ भाउचर लिनलाई फेरि भाउचर रुजु गर्ने ठाउँमा पनि करिब करिब 30-40 अब मान्छे हेरी हेरी हुन्छ 1 घन्टा पनि लाग्छन् तर ती कामहरू यस्तो हेर्दाखेरि सहजै छ अनुसार तामाङ बालाजुबाट एकदम गाह्रो लाइन बस्नुपर्ने लास्टै प्याक हुने कुर्नुपर्ने लाइन चाहिँ एकदम बस्नुपर्ने जे होस् मैले अस्ति गर्दा चाहिँ एकदमै लाइन थियो कि अहिले चाहिँ अलिकति खुल्ला भारे छ अस्त म आउँदा एकदम लाइन बस्नुपर्ने उभिनुपर्ने ठेलाठेल हुने होइन त्यस्तो थियो स्थिति
अब एकचोटि चाहिँ हेरिदिनु पर्छ अब यो होइन यसरी त अब डेटको लागि पैसा लिइरहेको छ कति महँगो महँगो होइन मान्छे आफ्नो चाहिँ छिराउने अरूलाई चाहिँ लाइन बसाउने त्यस्तो गरिरहेको छ होइन अब खै अब हेरिदिनु पऱ्यो एकचोटि बुझिदिनु पऱ्यो होइन त्यही त हो नि जनताको समस्या हो त्यो चाहिँ यो पासपोर्ट बनाउनुबाट झाउ भयो पहिले 10 बजी नै भयो यहाँ आएर ऊ पेस गरेको बल्ल आज चाहिँ आउनुहोस् भनेर बल्ल आएको त्यही पनि छैन दिन चाहिँ दिन पेस गरेको थियो गर्न त बेलुका 4 बजे भनेको थियो दिन चाहिँ दिन थाहा होइन तर यति छिटो अब कोही कोही चाहिँ अब आजभोलि बल्ल आजको भोलि बल्ल बनाउनु लागेको छ मैले 1-2 हप्ता भयो ल्याएर छोडेको आजभोलि अलिअलि हल्का अलिअलि स्वास भएको छ तर यहाँ रवि दाई आएर भएको भनेको भएर हुनाले अलिअलि केही न केही स्वास भयो जस्तो जानकारी लागेको छ मलाई खुसी लागेको छ यसमा अब जेर उहाँ तर ऊ भयो गृह मन्त्रीबाट ऊ हुनुभयो तर आउट हुनुभयो तर पनि उहाँको जोस नामले गर्दा चाहिँ जोस राम्रो भएछ भन्ने कुरो त्यो राम्रो बुझ्छु म चितवनबाट होइन ऊ यस्तो म उता विदेशको यात्रा भएको हुनाले उहाँ छिटो हुन्छ भनेर यहाँ अब त्यसरी आएको इमर्जेन्सीको लागि आएको त यत्रो दिन लगाइदियो त्यसले गर्दा हतार हतार भयो त्यही भएर छिटोभन्दा छिटो काम होस् जिल्लाबाट काम होस् अब यहाँ चाहिँ धाउन नपरोस् मान्छेलाई दुःख दिने काम नहोस् स्वास होस् जसरी नै अब प्रधानमन्त्री भइसकेपछि अलिकति केही न केही जिम्मेवारी लिएर सबै कुरो त्यो निर्वाह गर्नपर्छ भन्ने कुरो म चाहन्छु मेरो भान उक्त निब्रे We'll be right back.